बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेकपा भित्रको विवादको जड प्रधानमन्त्री भएको नेता माधव नेपालको आरोप, माधव नेपालको निन्दा गरिएको छ, प्रचण्डको निन्दा गरिएको छ। अनि पीडित एक ठाउँ आयो भने किन पोल्ने, किन पीडित बनाइयो? अपमान गरेको हुनाले, बेवास्ता गरेको हुनाले, अहंकार राखेको हुनाले। कोरोना भाइरसबाट सक्रिय संक्रमितको संख्या 6000 पुग्दा 500 भन्दा बढी बिरामी 4वटा जिल्लामा। प्रदेश 2 मा पर्सा, रौतहट र महोत्तरी र सुदूरपश्चिम प्रदेशमा कैलाली। लेबनानको राजधानीमा हिजोको भयानक विस्फोटपछि खोजी र उद्धारका लागि सङ्घर्ष अझै जारी र प्रधानमन्त्रीसँगको सम्बन्धकै कारण लगानी बोर्डको नेतृत्व पाएको आरोप लागेका सुशील भट्ट भन्छन्, उहाँसँग सम्बन्धै हुँदैन भन्ने कुरो लाई कसरी भन्न सक्छौँ भनौँ न। अब यसरी नै राख्नु भन्ने कुरो। नेपाल सन्दर्भमा उनीसँग कुराकानी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। लेबननको राजधानीमा एउटा बन्दरगाहलाई तहस नहस पार्ने गरी भएको विस्फोटनपछिको दुष्परिणामसँग जुझ्न स्वास्थ्य तथा उद्धार कार्यकर्ताहरू सङ्घर्षरत छन्। उक्त घटनाका कारण मृतक र घाइतेको सङ्ख्या धेरै भएपछि लेबनानी स्वास्थ्य मन्त्रालयसँग मिलेर नयाँ शवगृहहरू बनाउनका लागि रेड क्रसले संयोजन गरिरहेको छ। क्षति पुगेका क्षेत्रहरूमा जीवितै रहेकाहरूको उद्धारका लागि उद्धार कार्यकर्ताहरू लगातार काम गरिरहेका छन्। कयौं हजार मानिसहरू उक्त विस्फोटनका कारण घरबार विहीन बनेका छन्। राष्ट्रपति मिसेल आउनले उक्त विस्फोटनको निष्पक्ष छानबिन गर्ने प्रतिबद्धता जनाएका छन्। लेबननका अर्थमन्त्री राउल नेमहले भने, अहिलेका लागि हामी यसबारे जानकारी लिइरहेका छौँ यो विस्फोटन किन भयो भनेर। सम्भवतः यो मानव सिर्जित गल्ती हो, त्यसको अनुसन्धान जारी छ। एक लेबनानी मन्त्रीको भनाई। फ्रेन्च राष्ट्रपति इमानुएल म्याक्रोले आफूले भोलि लेबननको भ्रमण गर्न लागेको बताएका छन्। उनले त्यहाँ लेबनानी राजनेताहरूसँग भेटघाट गर्नेछन्। फ्रान्सले आफ्नो पूर्व उपनिवेश लेबननमा उद्धार र राहत सामग्रीले भरिएका 3वटा जहाजहरू पठाइसकेको छ। प्यारिसका मेयरले बेइरुतप्रति ऐक्यबद्धता जनाउन आज मध्यरातदेखि आइफल टावरमा बत्तीहरू निभाउने बताएका छन्। लेबनन विस्फोटन पश्चात युरोपेली सङ्घ, टर्की, इरान, कतार, रसिया लगायत विश्वभरिबाट सहायता पठाइएको छ। त्यस्तो सहायतामा औषधि, मानवीय सहायता र उद्धार कार्यकर्ताहरू रहेका छन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले छिमेकी देश भारतले अवैध रूपमा कश्मीर क्षेत्र कब्जा गरेको आरोप लगाएका छन्। दिल्लीले भारत प्रशासित कश्मीरको विशेषाधिकार अन्त्य गरिदिएको 1 वर्ष पुगेको अवसरमा एउटा मन्तव्य व्यक्त गर्दै उनले यस्तो आरोप लगाएका हुन्। भारत र पाकिस्तान दुवैले कश्मीरको सबै भूभाग आफ्नो भएको दावी गर्ने गर्छन्, तर दुवै देशहरूले केही भागहरूमा मात्र आफ्नो नियन्त्रण कायम गरेका छन्। बीबीसीका सिकन्दर केरमानी भन्छन्, पाकिस्तानी प्रधानमन्त्रीले पाकिस्तान प्रशासित कश्मीरको राजधानी गएर त्यहाँको स्थानीय संसदलाई सम्बोधन गरेका छन्। उनले गत वर्ष भारतले कश्मीरको विशेषाधिकार अन्त्य गर्नु रणनीतिक रूपमा ठूलो भूल भएको बताए। बीबीसी संवाददाताको भनाई। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेश राज्यको अयोध्यामा बनाइने नयाँ राम मन्दिर भारतीय संस्कृतिको आधुनिक सङ्केत हुने बताएका छन्। एउटा विवादित भूमिमा उक्त मन्दिरको शिलान्यास पश्चात बोल्दै मोदीले यस्तो धारणा व्यक्त गरेका हुन्। हिन्दूहरूको एउटा भिडले सन् 1992 मा उक्त स्थानमा रहेको एउटा 16औं शताब्दीमा बनेको मस्जिद भत्काएको थियो। त्यसपछि भएको धार्मिक दङ्गामा करिब 2000 मानिसहरू मारिएका थिए। त्यसमध्ये अधिकांश मुस्लिमहरू रहेका थिए। श्रीलङ्कामा संसदीय निर्वाचनका लागि भएको मतदान सकिएको छ। उक्त मतदानबाट राष्ट्रपति गोटाबय राजपक्षले नयाँ जनादेश सहित सत्तामा आफ्नो पकड बलियो पार्न चाहेका छन्। कोरोना भाइरस संक्रमणको खतराका बावजुद धेरै मतदाताहरू बाहिर निस्किएर मतदान गरेका छन्। प्रारम्भिक विवरणहरू अनुसार त्यहाँ 60% हाराहारीमा मत खसेको छ। भोलि बिहानदेखि मतगणना सुरु हुने बताइएको छ। र अफगानिस्तानको स्वास्थ्य मन्त्रालयले एउटा नमुना सर्वेक्षणले देशका करिब 1/3 अर्थात् करिब 1 करोड जनसङ्ख्यामा कोरोना भाइरस संक्रमण भएको हुन सक्ने देखाएको बताएको छ। विश्व स्वास्थ्य संगठन र जोन हपकिन्स विश्वविद्यालयको सहयोगमा उक्त सर्वेक्षण 2 महिना अघि सुरु भएको थियो। अधिकारीहरूले भनेका छन्, अधिकांश संक्रमण कुनै पनि खालका लक्षण नदेखिएका र संक्रमितहरूले सायदै त्यसको अनुभव गर्ने खालका थिए भनेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। लामो समयदेखिको नेकपा भित्रको विवाद सुल्झिन नसकिरहेका बेला उक्त पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले उनकै शब्दमा प्रधानमन्त्री केपी शर्मा ओलीले बनाएका पीडितहरू एक ठाउँमा आएको बताएका छन्। ओलीमाथि दुई मध्ये एक पद छाड्न दबाब दिन प्रचण्ड र झलनाथ खनाल सहित नेता नेपाल एकजुट छन्। नेता नेपालले प्रधानमन्त्रीकै कारण अहिलेको समस्या उत्पन्न भएको आरोप लगाए। प्रस्तुत छ एक रिपोर्ट। विराटनगर स्थित एलिट क्लबले आयोजना गरेको भिडियो अन्तर्क्रियामा नेता नेपालले पार्टीको आन्तरिक विवादबारे खुलेर धारणा राखेका थिए, जसमा अधिकांश समय प्रधानमन्त्री एवं अध्यक्ष ओलीको आलोचना गरिएको थियो। अर्का अध्यक्ष प्रचण्डले जस्तै नेता नेपालले पनि मदन भण्डारी फाउन्डेसनको संरचना वडा वडा तहमा विस्तार गरेर आफूहरूलाई धारे हात लगाउने गरेको प्रसङ्ग सुनाउँदै भने, त्यहाँ माधव नेपालको निन्दा गरिएको छ, प्रचण्डको निन्दा गरिएको छ। अनि के हुन्छ, पीडितहरू एक ठाउँमा आउँदैनन्, सब पीडितहरू सबै दुखितहरू एक ठाउँमा जम्मा भए। अनि पीडित एक ठाउँमा आयो भने किन पोल्ने? त्यस्तो पीडाबोधको कारण पनि नेता नेपालले खुलाए। अपमान गरेको हुनाले, बेवास्ता गरेको हुनाले, बैठक नबसेको हुनाले, अहंकार राखेको हुनाले, छलफल नगरेको हुनाले, सरकार राम्रो नचलेको हुनाले अनि यसको विरोध नगर्ने कि खुरो मान्ने, जे गर्नुमा छ हजुर तम शरणम भन्ने। प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा भारततर्फ लक्षित गर्दै आफूलाई हटाउन खोजेको र त्यसमा आफ्नै पार्टीका नेताको भाका मिलेको बताएपछि स्थायी समितिको बैठकमा दुवै पद छाड्न उनीमाथि दबाब परेको थियो। प्रधानमन्त्री ओलीको त्यो भनाइले पनि आफूहरूलाई घोचेको नेता नेपालले बताए। प्रधानमन्त्री जस्तो मान्छेले इन्डियाका मान्छे नेपालमा आएका छन्, होटलमा बसेका छन्, नेताहरूलाई भेटेका छन्, पुष्टि गर्नु परेन? अनि इन्टेलिजेन्सको मान्छेलाई मैले सोधेँ, एकजना पनि नेपालमा छिरेको छैन। अनि यस्तो प्रधानमन्त्रीको मुखबाट यस्ता कुरा निकाल्ने हो? अनि अर्को मान्छे र नेतालाई घोचेको हुँदैन। उनले दुईजना अध्यक्ष मिलेर आफूहरूलाई विगतमा पेलेको अनुभव पनि सुनाए। प्रचण्डजी अस्थिर भएको हुनाले तपाईँ अगाडि बढ्यो भने यो त प्रचण्ड र मलाई लडाउने कुरा। जबसम्म प्रचण्डजी र केपी ओली मिल्नु गएको थियो, माधव नेपाललाई पेलेकै थियो। भ्रष्टाचार, सुशासन, विधि, प्रक्रिया लगायतका कुरामा छलफल गर्न पनि पार्टी बैठकको खाँचो रहेको, तर प्रधानमन्त्री त्यसबाट भागिरहेको नेता नेपालको भनाइ थियो। त्यस्तो मान्छेले पार्टीको नेतृत्व गर्न सक्छ भन्दै प्रश्न गरेका नेता नेपालले छलफलबाट भने समस्या सुल्झाउन सकिने विश्वास पनि दर्शाए। अब अर्को विषय। सरकारले गत 24 घण्टामा कोरोना भाइरसबाट थप 381 जना संक्रमित भएको जनाएको छ। थप 2 जनाको मृत्यु हुँदा मृतकको संख्या 60 पुगेको छ। तराईका 4वटा जिल्लामा सबैभन्दा धेरै बिरामी रहेको अधिकारीहरूले जनाएका छन्। त्यस सम्बन्धी एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज गरेको प्रेस ब्रिफिङमा दिएको तथ्याङ्क अनुसार भाइरस संक्रमितको कुल संख्या 21,390 पुगेको छ। सक्रिय संक्रमण भएका व्यक्तिहरूको संख्या 6,174 छ। बाँकी भने निको भएर घर फर्किएका छन्। सक्रिय संक्रमित मध्ये 2,000 भन्दा धेरै बिरामी चाहिँ 4वटा जिल्लामा छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम, 500 भन्दा माथि उपचारमा रहेका जिल्ला 4वटा रहेका छन्। प्रदेश 2 मा पर्सा, रौतहट र महोत्तरी र सुदूरपश्चिम प्रदेशमा कैलाली र संक्रमितहरू शून्य भएका जिल्ला 7वटा छन्। तिनीहरू हुन् खोटाङ, धनकुटा, भोजपुर, सङ्खुवासभा, मनाङ, मुस्ताङ र रुकुम पश्चिम। तराईका कतिपय जिल्लाहरूमा संक्रमण बढ्दै जाँदा ज्यान गुमाउने 18 वर्षीय महिला र 46 वर्षीय पुरुष दुवै पर्सा जिल्लाका बासिन्दा भएको अधिकारीहरूले जनाएका छन्। संक्रमणको जोखिमलाई ख्याल गर्दै सरकारले 1 दर्जन भन्दा धेरै जिल्लाहरूमा कतै पूर्ण त कतै क्षेत्रगत रूपमा निषेधाज्ञा जारी गरेको छ। अब कोरोना भाइरस संक्रमणको जोखिमकै बारेमा केन्द्रित श्रोता प्रतिक्रिया लिएर आउँदैछन् साथीहरू सृजना श्रेष्ठ र विष्णु पोखरेल। प्रधानमन्त्रीले कोरोना भाइरसको संक्रमणको सन्दर्भमा सल्लाह गर्न बोलाएका विज्ञहरूमध्ये कोहीले लकडाउन गर्न, कसैले स्मार्ट लकडाउन गर्न र अन्यले लकडाउन नगर्न सुझाव दिएको विवरण आएका छन्। संक्रमितको संख्या बढिरहेको बेला लकडाउनबारे तपाईँको धारणा के छ? हाम्रो फेसबुक र ट्विटरमा राखेको यो प्रश्नमा हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा सोनी श्रेष्ठले लेखेकी छन्, लकडाउनले समस्याको क्षणिक समाधान मात्र गर्छ। मानिसहरू कामको सिलसिलामा एक जिल्लाबाट अर्को जिल्ला, एक देशबाट अर्को देशमा आवत जावत गर्नुपर्छ। कति लकडाउन गर्ने? मुख्य सावधानी त अब नागरिक आफैले गर्नुपर्छ। PCR जाँच बढाउने अनि स्वास्थ्य क्षेत्रलाई सुदृढ पार्ने। महेश पाण्डे भन्छन्, पहिलेको जस्तो कडा लकडाउन अब गर्नु हुँदैन। अवस्था हेरेर निश्चित क्षेत्र बन्द गर्ने, कर्फ्यू लगाउने, विशेष गरेर यात्रुवाहक सवारी साधन चल्न नदिने, अन्तर्राष्ट्रिय नाकाहरूमा कडाई गर्ने, उपत्यका आगमनमा विशेष ध्यान दिने।
इन्दल यादव लेख्छन्, पीसीआर परीक्षण बढाएर कोरोना भाइरस संक्रमित र उनीहरूको सम्पर्कमा रहेका सबैलाई क्वारेन्टिनमा राखेर 2 हप्ता लकडाउन गरे राम्रो हुन्थ्यो कि? भुवन धमलाको मत पनि त्यस्तै छ। अति महत्त्वपूर्ण काम उच्च सतर्कताका साथ जारी गर्ने, तर करिब 15 दिन लकडाउन गर्नु नै उपयुक्त होला। ट्विटरमा रामहरि श्रेष्ठ लेख्छन्, काठमाडौँ उपत्यका खुला राखेर प्रवेश नाका सबै बन्द गरौँ। भारतसँगको सिमानामा पनि कडाई होस्। नेपाल फर्कन चाहनेको सुरक्षा र सुविधासहित पीसीआर जाँच गरियोस्। आनन्दराम पौडेल र नवराज पन्तले बुदागत रूपमा दिएका सुझाव मिल्दाजुल्दा छन्। भारतबाट वारवार्ती मानिसहरू आइरहेका छन्, रोक्नु पर्यो। संक्रमित स्थान सिल गरेर पीसीआर परीक्षण व्यापक गर्नु पर्यो। अनि स्थान अनुसार सेनिटाइजर, फेस शिल्ड र मास्क अनिवार्य गर्नुपर्छ। यति गर्ने हो भने पर्यटन क्षेत्र खुल्नेछ, प्लेन चल्नेछ र अर्थतन्त्र बौरिन्छ। अनि विजय पौडेलले लेखेका छन्, हेलो बीबीसी, अब लकडाउन गर्दा त गरिबहरू रोगले भन्दा पनि भोकले मर्ने भए। बिस्तारै यो समस्या मध्यम, उच्च मध्यम र धनीहरूले पनि भोग्नुपर्ने दिन आउनेछ। आखिर सबै बाँच्ने स्रोत भनेको उत्पादन नै हो। सतर्कता अपनाउँदै खुलापन जारी राख्नुपर्छ, बरु सिमाना खुला गर्न भएन। अब बाँकी प्रसङ्ग। पहिलोपटक नेपालको बजारमा सुनको भाउ तोलाको 1 लाख रुपियाँ नाघेको दिन सुनचाँदी व्यवसायीहरूले व्यापार ठप्प भएको भन्दै निराशा प्रकट गरेका छन्। विश्वको अर्थतन्त्र कोरोना भाइरसका कारण शिथिल बन्दै गर्दा सुनको भाउ तेज गतिमा उकालो लागिरहेको छ। थप चर्चा सञ्जय ढकालबाट। बुधबार नेपालको बजारमा सुनको भाउ पहिलो पटक प्रति तोला लाख रुपियाँ नागेर 1,01,400 रुपियाँ कायम हुँदै गर्दा पुराना सुन व्यवसायी तेज रत्न साक्यले 12 वर्ष अगाडिको विगत सम्झिए। जतिखेरदेखि सुनको मूल्य एकपछि अर्को कीर्तिमान बनाउँदै अहिलेको अवस्थामा आइपुगेको छ। 64 सालभन्दा अगाडि 12,000 प्रति तोला थियो, पछि एकदम तीव्र गतिले भाव बढेको छ। 64 बाट 70,000 पुग्दाखेरि फेरि घटेर आएर चाहिँ नि 54,000सम्म आयो। अझ पनि घटेको छ, 47,000सम्मको पनि रेकर्ड छ। अब अहिले बढ्दा अब लाख रुपियाँ लाग्यो। 2064 साल ताका विश्वव्यापी आर्थिक मन्दीको बेला थियो र त्यसले सुनको भाउ प्रभावित भएको थियो। सुनको भाउ उसको नाउँ जत्तिकै चम्किँदै गएको छ, तर सुनौलो भविष्य देखेर यसमा लागेका हजारौं व्यवसायीहरू भने घोर निराशामा परेको बताउँछन्। नेपाल सुनचाँदी व्यवसायी महासंघको आँकडा अनुसार सन् 2020 जनवरी 1 तारिकमा प्रति तोला 73,500 रुपियाँमा बिकिरहेको सुन बुधबार 1,01,400 रुपियाँ पुगेको छ। चाङकाचाङ सुन पसलमा भएका व्यवसायीहरू यस पहेँलो धातुको भाउ यसरी बढ्दा निकै खुसी भएको हुनुपर्ने धेरैले ठान्छन्, तर स्थिति उल्टो देखिन्छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मोहन कुमार सुनार, व्यापार हुन पर्यो, बढेर मात्रै भएर हाम्रो देशभरि व्यापार व्यवसाय ठप्प छ। त्यसमा हुनाले यो सुनको भाउ वृद्धि भएर नै हामी म्याक्सिममै चिन्तित छौँ। व्यवसाय त हाम्रो त एकदम डामाडोलो भयो नि। महासंघका महासचिव धर्मसुन्दर बजाचार्य पनि भाउ वृद्धि र कारोबार ठप्पको अवस्थाले आजित भएको सुनाउँछन्। तोलामा 1 लाख पुगेको सुनका गरगहनाहरू डिस्प्ले गरेर राख्दाखेरि भोलिको दिनमा अपराधिक मनसा भएका व्यक्तिहरूको नजर नसक्छ। त्यो सँगसँगै आफ्नो व्यवसाय चाहिँ अब नहुने हो कि अब के गर्ने, अब कसो गर्ने भन्ने मनस्थिति भएको हो कि जस्तो चाहिँ लाग्छ। अहिलेको वृद्धिको मुख्य कारण अन्तर्राष्ट्रिय बजारको अवस्था नै रहेको बताइन्छ। एकातिर कोरोना भाइरसको संक्रमणले शिथिल बनेको विश्वव्यापी अर्थतन्त्रमा लगानीकर्ताहरू सुनमा आकर्षित भएका छन् भने अर्कोतिर चीन र अमेरिका बीच चर्किएको तनाव तथा अमेरिकी केन्द्रीय ब्याङ्कले घटाएका ब्याज दरका कारण पनि सुनको भाउ बढिरहेको बताइन्छ। सञ्जय ढकाल, बीबीसी, काठमाडौँ। जानकी मन्दिरका महन्त रामतपेश्वर दास अन्ततः भारतको अयोध्यामा आज आयोजित राम मन्दिरको शिलान्यास समारोहमा सहभागी भए। हिजो साँझसम्म जान नपाएका महन्तलाई जिल्ला प्रशासन कार्यालय धनुषाले पास उपलब्ध गराएपछि राति उनी भारत प्रवेश गरेको बताइएको छ। जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले जनाएअनुसार महन्त दास बिहान अयोध्यामा आयोजित कार्यक्रममा सहभागी भए। जनकपुरबाट ब्रिजकुमार यादव भन्छन्, जानकी मन्दिरका महन्त रामतपेश्वर दासले जनकपुर धामको पवित्र माटो र 5 थान चाँदीको इँट राम मन्दिर शिलान्यास कार्यक्रममा अर्पित गरे। शिलान्यास समारोहका लागि उनलाई ढिलो गरी निम्तो आएको थियो। लकडाउनको कारण नेपाल र भारतको सीमा बन्द छ, तैपनि मंगलबार राति प्रस्थान गरेका महन्त अयोध्या पुगेको उनका शिष्य रामरोशन दास वैष्णवले जनाए। बिहान करिब 6-7 मा चाहिँ अयोध्यामा निश्चित समयमा उहाँ पुग्नु भएछन्। भगवान रामको मन्दिर शिलान्यासको अवसरमा बिहान जानकी मन्दिर लगायत विभिन्न मठ मन्दिरमा भजन कीर्तन गरिएको थियो। साँझ जनकपुर धाममा
भव्य दीपावली गरिएको मन्दिरका कोठारी सुधाकान्त झाले बताए। निषेधाज्ञा लागूको कारणले गर्दा यहाँ सर्वसाधारणको प्रवेश छैन। केही सीमित पत्रकार महोदयजीहरूको प्रवेश मात्रै हो। यहाँ झाँकी कीर्तनको र दीप प्रज्वलन त 9 बजे 10 बजे रातिसम्म चल्छ। भगवान रामको जन्म सरयुग नदी तटमा रहेको अयोध्यामा भएको हिन्दू धर्म ग्रन्थहरूमा उल्लेख छ। नेपालको जनकपुर धाम र भारतको अयोध्या बीचको सम्बन्ध रामायणकालीन रहेको छ। शिलान्यास समारोहमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर धामको पनि चर्चा गरे। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र मोदीले संयुक्त रूपमा प्रारम्भ गरेको जनकपुर धाम अयोध्या बस सेवा हाल बन्द रहेको छ। सीमा सील भएको कारण जनकपुर धामबाट जानकी मन्दिरका महन्त बाहेकका साधु सन्तहरू राम मन्दिर शिलान्यास समारोहमा सहभागी भने हुन सकेनन्। ब्रिज कुमार यादव, BBC, जनकपुर धाम। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार गृह मन्त्रालयले 200 जनाभन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा भोलिदेखि निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको जनाएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै जोर बिजोर लागू गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव चक्रबहादुर बुढाको हस्ताक्षरमा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। यसैगरी भोलि राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिडडुलमा रोक लगाइएको पनि मन्त्रालयले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबननको राजधानीमा भएको एउटा ठूलो विस्फोटका कारण हराइरहेकाहरूको खोजी र उद्धारका लागि उद्धारकर्ताहरू सङ्घर्षरत छन्। कम्तीमा 100 जनाको ज्यान लिने गरी भएको उक्त दुर्घटनाको निष्पक्ष जाँच गरिने अधिकारीहरूले बताएका छन्। BBC विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। उक्त विस्फोटनपछि हराइरहेका 100 जनाभन्दा बढीको अझै पनि उद्धार कार्यकर्ताहरूले खोजी गरिरहेका छन्। विस्फोटनबाट लेबननको राजधानी बेइरुत स्थित एउटा बन्दरगाह तहस नहस भएको छ। कम्तीमा 100 जनाको ज्यान गएको छ र 4000 भन्दा बढी घाइते भएको बताइएको छ। उक्त विस्फोटनका कारण पुरै शहरमा भूकम्प गएको जस्तै कम्पन उत्पन्न भएको थियो। राष्ट्रपति मिसेल आउनले 2750 टन अमोनियम नाइट्रेटका कारण उक्त दुर्घटना भएको जनाएका छन्। अमोनियम नाइट्रेट रासायनिक मल र विस्फोटकका रूपमा प्रयोग गरिन्छ। राष्ट्रपतिले 3 दिने देशव्यापी शोकको घोषणा गरेका छन्। उक्त घटनाका कारण मृतक र घाइतेको संख्या धेरै भएपछि लेबनानी स्वास्थ्य मन्त्रालयसँग मिलेर नयाँ शवगृहहरू बनाउनका लागि रेडक्रसले संयोजन गरिरहेको छ। कयौं हजार मानिसहरू उक्त विस्फोटनका कारण अस्थायी रूपमा घरबार विहीन बनेका छन्। कतिपय लेबनानीहरूले सामाजिक सञ्जालका माध्यमबाट उनीहरूलाई आफ्नो घरमा शरण लिन आह्वान गरिरहेका छन्। राष्ट्रपतिले उक्त विस्फोटनको निष्पक्ष छानबिन गर्ने प्रतिबद्धता जनाएका छन्। यसैबीच फ्रेन्च राष्ट्रपति एमानुएल माक्रोले आफूले भोलि बिहिबार लेबननको भ्रमण गर्न लागेको बताएका छन्। उनले त्यहाँ लेबनानी नेताहरूसँग भेटघाट गर्नेछन्। फ्रान्सले आफ्नो पूर्व उपनिवेश लेबननमा उद्धार र राहत सामग्रीले भरिएका 3वटा जहाजहरू पठाइसकेको छ। BBC विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विष्णु पोखरेलबाट। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विष्णु पोखरेलको नमस्कार। सरकारले हालै सुशील भट्टलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत CEOमा नियुक्त गरेको विषयलाई लिएर चरम विवाद सिर्जना भएको छ। उनको योग्यता र अनुभव नपुग्नुका साथसाथै उनी तथा उनको परिवारका सदस्यहरू विभिन्न विदेशी कम्पनीको नेपाल स्थित एजेन्ट रहेको जस्ता आरोप समेत उनीमाथि सार्वजनिक रूपमा लागेका छन्। गत सोमबार बसेको मन्त्री परिषदले भट्टराईलाई लगानी बोर्डको कार्यकारी प्रमुखका रूपमा नियुक्त गर्ने निर्णय गरेको थियो र आजै उनले कार्यभार पनि सम्हालेका छन्। तर उनलाई प्रधानमन्त्री केपी ओली निकट भएकै कारण योग्यता नपुगे पनि नियुक्ति गरिएको भन्दै सत्ताधारी पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेताहरूले नै असन्तुष्टि व्यक्त गरेका खबरहरू आएका छन्। आज साप्ताहिक नेपाल सन्दर्भमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत उनै सुशील भट्टसँग कुराकानी गरेका छौं। सबभन्दा पहिला उनलाई हामीले सोधेका थियौं, कतिपयले भन्ने गरे झैं तपाईँ विदेशी कम्पनीहरूको एजेन्ट र बिचौलिया हो? विष्णुजी, हेर्नु, सर्वप्रथम चाहिँ मेरो आफ्नो एउटा प्रोफेसनल करियर पाथ रह्यो हैन। मैले विभिन्न भनौँ न सेक्टरको एक्सपिरियन्स चाहिँ
हासिल गरेँ इन टर्म्स अफ प्रोजेक्ट डेभलपमेन्ट, प्रोजेक्ट म्यानेजमेन्ट, त्यसपछि ब्याङ्किङ सेक्टर र अब एक हिसाबले भोलिन्टियर इन्गेजमेन्ट चाहिँ नेपाल व्यवस्थापन सङ्घको 2टा कार्यकाल, एकचोटि चाहिँ कार्यवाहक र एकचोटि चाहिँ म अध्यक्ष पनि भएँ र त्यसपछि पोलिसी प्लानिङ लेभलको इन्गेजमेन्ट मेरो नेसनल प्लानिङ कमिसनमा रह्यो र एउटा पिरियड अफ टाइममा मैले चाहिँ कन्सल्टिङ सर्भिसेस चाहिँ मैले आफ्नो चाहिँ ज्ञान सिप चाहिँ रेन्डर गरेँ होइन। त्यसैले मैले चाहिँ तपाईँले राखेको कुरो एजेन्ट भन्ने कुरोमा होइन, मैले त्यो खालको चाहिँ कुनै बिजनेस व्यवसाय गरेको अवस्था होइन। मैले एउटा चाहिँ आफ्नो ज्ञान सिप चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको कन्सल्टिङ सर्भिसेस रेन्डर गर्ने काम गरेको हुँ। तर तपाईँको योग्यता पनि पुग्दैन, अनुभव पनि पुग्दैन, त्यस्तो मान्छेलाई नियुक्त गरियो जसको योग्यता र अनुभव पुग्दैन भनेर प्रश्नहरू उठिरहेछन् नि त? होइन, हेर्नुहोस् न, त्यो के हुन्छ भने त्यो कुनै पनि जब रिक्वायरमेन्टको जब स्पेसिफिकेसन हुन्छ, त्यसको चाहिँ तपाईँको जब रिक्वायरमेन्ट अनुरूप चाहिँ अब नियमावलीमा क्लियरली भनेको छ। मैले आफ्नो चाहिँ बायोडाटामा त्यो क्लियरली डेमोन्स्ट्रेट गरेर दिएकै छु। त्यसैले त्यसमा पुग्यो पुगेन भन्ने कुरो त्यो कुरोसँग म आफू वाकिफ छु। मेरो पुगेकै छ योग्यता। सुशीलजी, मुख्य रूपमा तपाईँलाई 10 वर्षको जुन अनुभव हुनुपर्थ्यो नेतृत्व दायित्वमा रहेको, त्यो अनुभव छैन सुशील भट्टको भन्ने प्रश्न उठाएर विभिन्न पत्र पत्रिकाले समाचार लेखिरहेछन्। हेर्नुहोस्, मेरो विगतदेखिकै फर्स्ट एक्सपिरियन्समा त्यो सबै चाहिँ एक्सपोजर पुग्छ होइन। चाहे त्यो स्पेसिफिक भएर हेर्ने हो भने म्यानेजमेन्टको डोमेनमा मेरो त्यो एक्सपिरियन्स पुगेको छ। तर अब तपाईँको नियुक्तिलाई लिएर सत्ताधारी पार्टीभित्रै विवादको अर्को मुद्दा बन्यो। पूर्व प्रधानमन्त्री र कार्यकारी अध्यक्ष समेत रहेका प्रचण्ड र झलनाथ खनाल, अर्को पूर्व प्रधानमन्त्रीले पनि तपाईँको नियुक्तिमाथि प्रश्न उठाइसक्नुभयो। अब हेर्नुहोस्, नितान्त के हुन्छ भने त्यो गभर्मेन्टको मेकानिजममा अब हामीले चाहिँ आफ्नो भनौँ न एउटा प्रुडेन्सीमा काम अगाडि गरेका हुन्छौँ। अब मैले त्यो अगाडि कुरो बढाएको छु, त्यसमा मैले धेरै कमेन्ट गर्नु उचित ठान्दिनँ। अब कतिपयले के पनि भनेर आरोप लगाइरहेका छन् भने तपाईँले परामर्शदाताकै रूपमा भए पनि विभिन्न विदेशी कम्पनीहरूको आयोजनाहरूमा काम गरिसक्नुभयो। त्यसले गर्दा तपाईँ लगानी बोर्डको चाहिँ प्रमुखको रूपमा जाँदाखेरि स्वार्थ बाजिन्छ भनेर पनि कतिले भनिरहेछन्। होइन, यहाँ सुन्नुहोस् है, के हुन्छ भने एउटा खालको बिजनेस डोमेनमा धेरै खाले प्रोजेक्ट डेभलपमेन्टका कामहरू भएका हुन्छन्। एउटा प्रोफेसनलले आफ्नो ज्ञान सिप चाहिँ कहीँ पनि चाहिँ सर्भ गर्न सक्छ। त्यो सवालमा मेरो प्रोफेसनल करियर पाथमा मैले चाहिँ प्रोजेक्टसँग रिलेटेड या कन्ट्र्याक्ट म्यानेजमेन्टसँग रिलेटेड या त्यसका चाहिँ प्रोजेक्ट लाइफ साइकलका डिफ्रेन्ट चरणमा चाहिँ मैले आफ्नो चाहिँ एक्सपर्टिज चाहिँ गेन गर्नु भनेको यो लगानी बोर्डको फङ्सन जहाँ चाहिँ हामीले प्रोजेक्ट नै एक्सपेडाइट गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ यो स्पेसिफिक एक्सपिरियन्सको रूपमा चाहिँ हुन जान्छ भन्ने मलाई लाग्छ। भनेपछि तपाईँले योग्यता र क्षमताकै आधारमा यो पद पाउनु भयो हो भन्ने तपाईँको कुरा होइन। त्यो त नितान्त तपाईँको चाहिँ हामी एउटा खालको प्रिडिफाइन्ड प्रोसेसबाट स्क्रिनिङ भएर अनि तपाईँको चाहिँ प्रपोजल सब्मिट गऱ्यौँ। तत्पश्चात सर्टलिस्टिङ भइसकेपछि प्रस्तुतिकरण रह्यो, त्यसपछि रणनीतिक छलफल रह्यो। त्यो सबै एउटा खालको डिफाइन्ड प्रोसिजर अनुरूप चाहिँ मैले आफ्नो क्यापेसिटी, आफ्नो एक्सपिरियन्स, प्लान, रणनीति र कार्यान्वयन कार्ययोजनासम्म त्यहाँ प्रस्तुतिकरण गरेर अगाडि बढेको अवस्था हो। अब धेरैले चाहिँ विशेष गरी तपाईँको भाइ र तपाईँको सम्बन्ध चाहिँ प्रधानमन्त्री केपी ओलीसँग एकदमै नजिकको भएको कारणले तपाईँलाई नियुक्त गरियो भन्ने खबरहरू आइरहेछन् र पार्टीभित्रकै मान्छेले, सत्ताधारी पार्टीभित्रकै नेताहरूले पनि त्यो आरोप लगाइरहेका छन्। हेर्नुहोस्, म एउटा एडभाइजरी सेलमा थिएँ सम्माननीय प्रधानमन्त्रीज्यूको नेसनल प्लानिङ कमिसनमा। मैले अघि पनि भने 27 महिनाको पिरियड मैले त्यहाँ व्यतीत गरेँ। केही माइलस्टोन्सहरू चाहिँ हामीले एचिभ गऱ्यौँ। 15औं आवधिक योजना, त्यस्तै राष्ट्रिय आयोजना ब्याङ्कको अवधारणा नेसनल प्लानिङ कमिसनले अगाडि बढायो। त्यसमा त्यो म्यान्डेट मैले स्पेसिफिकली हेर्थेँ, बहुवर्षीय ठेक्का मापदण्ड लगायत यी चिजहरू एउटा खालको पोलिसी फ्रेमवर्कमा, प्लानिङ फ्रेमवर्कमा काम गरिसकेपछि अब मैले कार्यान्वयन पाटोमा पनि काम गर्छु भनेर आफ्नो
आफ्नो इन्ट्रेस्ट चाहिँ लज गर्नु होइन, त्यो मेरो आफ्नो चाहिँ इन्डिभिजुअल राइट्स हो भन्ने मलाई लाग्छ र कानुन तह म अगाडि बढेको अवस्था हो। जहाँसम्म भाइको कुरो छ, भाइ लगायत अरू सबैले चाहिँ एउटा आफ्नो चाहिँ व्यापार कानुनी परिधिमा बसी गर्ने राइट चाहिँ रिजर्भ गर्छ हेर्नुहोस् होइन। त्यसैले एउटा भाइको चाहिँ व्यापार व्यवसाय छ होला, तर म एज एन इन्डिभिजुअल एउटा सुशील भट्टलाई हेर्दाखेरि सुशील भट्टको चाहिँ क्रेडेन्सियल के हो त, उसको चाहिँ करियर पाथ के रह्यो भन्ने कुरो हेर्नु पर्थ्यो। अलिकति एभिडेन्स बेस्ड अप्रोचमा चिजहरू आएनन् हेर्नुहोस् होइन। त्यसैले त्यसले चाहिँ एउटा खालको चाहिँ डिसस्याटिस्फ्याक्सन पनि मलाई चाहिँ हुन गएको छ। तर अब तपाईँले यो कुरा सार्वजनिक रूपमा खण्डन पनि गर्नु भएको छैन र तपाईँले केपी ओलीसँग निकट छैन भन्दा पनि धेरै घटनाहरूले निकट देखाउँछन् भन्ने कुराहरू आइरहेछन्। होइन, निकट भने आफ्नो सम्माननीय प्रधानमन्त्रीज्यूको लिडरसिपमा हामीले नेसनल प्लानिङ कमिसनमा काम अगाडि बढायौँ। उहाँको चाहिँ भिजन अनुरूप चाहिँ हामीले चाहिँ काम अगाडि गऱ्यौँ त्यो पिरियडमा। अब एउटा खालको चाहिँ उहाँसँग सम्बन्धै हुँदैन भन्ने कुरो लाई कसरी भन्न सक्छौँ भनौँ न, अब यसरी नै राख्यौँ मैले कुरो। तर अब कतिपयले के पनि भनिरहेछन् भने अहिले पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतलाई तपाईँ चाहिँ यसमा सहभागी नहुनुहोस् भनेर उहाँ दोस्रो चरणमा नगएर तपाईँलाई चाहिँ नियुक्त गरियो पनि भनिरहेछन्। होइन, मलाई हेर्नुहोस्, तपाईँले पनि क्लोजली ओभरअल प्रोसेस चाहिँ वाच गर्नुभएकै होला। एउटा विधिसँग एउटा प्रोसेस सेन्ट्रिक अप्रोचमा चिज अगाडि बढेका छन्। अब त्यो विषयसँग चाहिँ म अवगत छैन हेर्नुहोस् होइन, र म जरुरी पनि ठान्दिनँ। थाहा नभएको कुरो चाहिँ अब मैले भन्नु पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। सुशीलजी, तपाईँ र तपाईँको भाइलाई जोडेर तपाईँहरूले सत्ताधारी नेकपालाई एकीकरण गराउनसम्म भूमिका खेल्नुभएको भन्ने खालका खबरहरू पनि आइरहेछन्। के तपाईँहरूले त्यस्तो भूमिका खेल्नु भयो? होइन, कसरी चाहिँ यो कुरा रूपमा अलिक प्रोपोगेन्डा बनाएर मैले त आफूलाई यसबाट रिट्र्याक्सनै गर्नुपर्ने पनि स्थिति देख्छु। एउटा खालको चाहिँ भनौँ न ओभरअल क्रेडेन्सियललाई नै क्वेसन गर्ने हिसाबले चाहिँ कुरो आइरहेको बुझेको छु। यसको म होइन, मलाई त्यो प्रिमाइसमा म प्रवेशै गर्न चाहदिनँ, किनभने म नितान्त एउटा प्रोफेसनल हो। यो कुरोमा आफ्नो केही चाहिँ त्यस्तो धारणा व्यक्त गर्नु उचित ठान्दिनँ। सुशीलजी, अन्त्यमा अब लगानी बोर्डको तपाईँ प्रमुखको रूपमा आज कार्यभार सम्हाल्नुभयो। लगानी बोर्डमा चाहिँ परियोजनालाई तपाईँ अब कसरी अगाडि बढाउनुहुन्छ? अब त्यसमा मूलत डेलिभरी भनौँ न रिजल्ट डेलिभरी अप्रोचमा चाहिँ हामीले कामहरू अगाडि बढाउँछौँ। भए गरेका प्रोजेक्टहरूलाई रूपरेखामा फुलफिटिङमा प्यारिटीमा चाहिँ हामीले चाहिँ फेसिलिटेट गर्ने कामहरू गर्छौँ। कार्यान्वयन चरणमा गएका आयोजनाहरूलाई हामीले चाहिँ क्लोजली चाहिँ मोनिटर गर्छौँ। प्रोग्रेसमा भएका चाहिँ बोटलनेक्सहरूलाई छिटोल्ने सवालमा चाहिँ हामीले चाहिँ त्यहाँ सहजीकरण, त्यहाँ समन्वयन गरिदिनु पर्ने निकायसँग समन्वयन लगायत पनि गर्छौँ। उनी थिए लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। साप्ताहिक नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी विष्णु पोखरेल। अब अन्त्यमा उनैबाट सुन्नुहोस् प्रमुख विश्व समाचार संक्षेपमा। नेपालको गृह मन्त्रालयले भोलिदेखि लागू हुने गरी काठमाडौँ उपत्यका र 200 भन्दा बढी सक्रिय संक्रमितहरू रहेका जिल्लामा अत्यावश्यक बाहेकका निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको जनाएको छ। त्यस्ता क्षेत्रमा राति 9 बजेदेखि बिहान 5 बजेसम्म आवागमन पनि बन्द गरिने मन्त्रालयको भनाइ छ। लेबननको राजधानी स्थित एउटा समुद्री बन्दरगाहलाई तहसनहस पार्ने गरी भएको विस्फोटन पछिको दुष्परिणामसँग जुझ्न स्वास्थ्य तथा उद्धार कार्यकर्ताहरू सङ्घर्षरत छन्। फ्रेन्च राष्ट्रपति इमानुएल मैक्रोले आफूले भोलि लेबननको भ्रमण गर्न लागेको बताएका छन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले छिमेकी देश भारतले अवैध रूपमा कश्मीर क्षेत्र कब्जा गरेको आरोप लगाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको राज्य अयोध्यामा बनाइन लागेको राम मन्दिर भारतीय संस्कृतिको आधुनिक सङ्केत हुने बताएका छन् र श्रीलङ्कामा संसदीय निर्वाचनका लागि भएको मतदान सकिएको छ। मतगणना भोलिदेखि सुरु हुनेछ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।